नमस्कार, तपाईलाई स्वागत छ। आज हामी एसी दिनआफ्नो भएका विद्यार्थीहरु अथवा एसी दिन आफ्नो भएका विद्यार्थीहरुको लागि एउटा एक्सक्लुसिभ भिडियो लिएर आएका छौ। विद्यार्थीहरुले हामीलाई धेरै रिक्वेस्ट गर्नुभयो, सर यो सेट भन्ने जुन प्रब्लम छ कम्पलसरी म्याथको च्याप्टरको सेट भन्ने च्याप्टरमा चाहिँ हामीले धेरै प्रकारका प्रब्लमहरु आइरहेको छ भनेर धेरै सोध्नु भएको छ। सो यो भिडियोबाट चाहिँ तपाईहरुले सेट कसरी पढ्ने भन्ने विषयमा हामी आज तपाईहरुलाई जानकारी दिन गइरहेका छौ। अब हेर्नुस, सेटमा जहिले पनि तपाईहरुलाई कम्पलसरी म्याथको ग्रुप सीमा क्वेशन नम्बर 11 मा जहिले फोर मार्क्सको क्वेशन चाहिँ एउटा सोध्ने गर्छ र त्यो क्वेशन चाहिँ तपाईहरुलाई ल्याङ्ग्वेज वाला एउटा क्वेशन दिएको हुन्छ र त्यो क्वेशनमा जहिले पनि तपाईहरुले भेन डायग्राम वाला क्वेशन गर्नुपर्ने हुन्छ। जॉन युलर भेनले 20 औं शताब्दीमा चाहिँ यो सेटलाई रिप्रेजेन्ट गर्नको लागि एउटा डायग्राम बनाए जसमा एउटा रेक्टेंगल हुन्छ, त्यसलाई हामी युनिभर्सल सेटहरु भन्छौं। त्यस्तै गरिकन बीचमा सर्कलहरु हुन्छ जसलाई हामी सेट्स ए सेट बी भनेर भन्छौं। ती सेटहरुका नामहरु तपाईहरुलाई क्वेशनमा दिएको हुन्छ र त्यो प्रब्लम सोल्भ गर्नको लागि तपाईहरुलाई मात्र 5 वटा फर्मुला भयो भने काम तमाम हुन्छ। युनिभर्सल सेटको कार्डिनल नम्बरको फर्मुला, यूनियन एन ए यूनियन बी को दुईटा फर्मुला छ, एन ओन्ली ए एन ओन्ली बी यसका दुईटा फर्मुला छन्। यी 5 वटा फर्मुलाबाट तपाईले जस्तो सुकै दुईटा सेटबाट सोध्ने प्रब्लमहरु पनि मज्जाले गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले हाम्रो भिडियो हेर्नुपर्ने हुन्छ। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर टिकटकमा गएर नेपाल अनलाइन स्कूल गरेर सर्च गर्नुस् र त्यो हाम्रो भिडियो हेर्नुस्। त्यहाँ हामीले चाहिँ हजुरहरुको कन्सेप्टलाई क्लियर गर्नको निमित्त विभिन्न 100 वटा भन्दा बेसी यही च्याप्टरको चाहिँ भिडियो बनाएर हालेका छौ। त्यो भिडियोहरु तपाईहरुले हेर्नु होला र यो सेटको प्रब्लमहरु तपाईहरुले सोल्भ गर्नको लागि सेटका 4 वटा अपरेसनको बारेमा तपाईहरुलाई राम्रो तरिकाले ज्ञान हुनुपर्छ। एउटा हो युनियन अफ सेट, अर्को इन्टरसेक्सन अफ सेट, अर्को डिफरेंस अफ सेट र अर्को कम्प्लिमेन्ट अफ सेट। यी सेटका 4 वटा अपरेसनको बारेमा तपाईहरुलाई एकदम राम्रो नलेज भयो भने तपाईहरुले यो सेटबाट सोध्ने जस्तो सुकै प्रब्लम्सहरु पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईहरुलाई यदि सेट्सहरुको टाइप्सहरुको बारेमा पनि राम्रो तरिकाले ज्ञान छ भने तपाईले पछि इन्ट्रान्समा आउने क्वेशन पनि मजाले गर्न सक्नुहुन्छ। जस्तो कि युनिभर्सल सेट, नल सेट, सिंगलटन सेट, फाइनाइट सेट, इनफाइनाइट सेट, डिसजोइन्ट सेट, ओभरल्यापिङ सेट, यी सेटहरु भनेका के हुन्, यसका डेफिनेसन के हुन्, यसका सिम्बलहरु के हुन्, सबसेट भनेको के हो, सुपरसेट भनेको के हो, कार्डिनल नम्बर भनेको के हो, यी सबको बारेमा तपाईलाई राम्रो तरिकाले ज्ञान छ भने तपाईहरुले मजाले प्रब्लमहरु सोल्भ गर्न सक्नुहुन्छ। र यदि छैन भने पनि तपाई चिन्ता नलिनुहोस्, हामी तपाईको चाहिँ सहयोग गर्न आइसकेका छौ। तपाईहरुले मैले फेरि भन्दै छु कि युट्युबमा, फेसबुकमा, टिकटकमा, भाइबरमा नेपाल अनलाइन स्कूल लेखेर सर्च गर्नुस् र त्यहाँ हामीलाई फलो गर्नुस्। हामीले त्यहाँ एसी का म्याथको मात्र हैन, अप्सनल म्याथको मात्र हैन, साइन्स, स्वास्थ्य, सामाजिक लगायत सम्पूर्ण एसी का सब्जेक्टहरुको ओल्ड क्वेशनको सोल्युसनको भिडियो बनाएर हालेका छौ। मोडल क्वेशन सेटहरुका सोल्युसनको भिडियो बनाएर हालेका छौ। हजुरहरुकै निम्ति भनेर च्याप्टर वाइज क्वेशनका सोल्युसनको भिडियो बनाएर हालेका छौ। हजुरहरुको कन्सेप्टलाई क्लियर गर्नको निमित्त विभिन्न कन्सेप्ट बेस्ड क्वेशनका सोल्युसन्सको भिडियो बनाएर हालेका छौ। ती सबै भिडियोहरु तपाईहरुले हेर्नुभयो भने एसी को एग्जाममा ए प्लस त एकदमै सानो कुरा हो, तपाईहरुले 500% ल्याउन सक्नुहुन्छ। त्यो भिडियो यदि तपाईहरुले हेर्नुभयो भने र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। हामीलाई टिकटकमा, भाइबरमा, फेसबुकमा र युट्युबमा फलो गर्नुहोस्, लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।